हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरुमाझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो, साथै आवश्यकता अनुसार हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमाझ एउटा भिडियो ल्याएर आएको छु। भिडियो के कोलाई भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, यदि तपाईहरु पनि युट्युबर्स हुनुहुन्छ र नयाँ युट्युबर्स हुनुहुन्छ, भर्खर तपाईले चाहिँ गुगल एडसेन्स बनाउनु भएको छ, तपाईको च्यानल चाहिँ भर्खर मोनेटाइज गराउँदै हुनुहुन्छ र तपाई चाहिँ यहाँनिर आएर जस्तै कि तपाईले चाहिँ अब आइडेन्टिटी भेरिफिकेसन चाहिँ भरे फिल अप गरेपछि तपाईको चाहिँ अब चाहिँ सक्सेसफुल भन्ने चाहिँ इमेल आइसक्यो। आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भनेर चाहिँ आइसकेपछि चाहिँ अब चाहिँ के गर्ने भन्ने टेन्सन हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। वेल साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले मैले जहिले पनि तपाईहरुलाई भन्ने गर्छु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरु, अब सिम्पली तपाईहरुलाई चाहिँ मैले मोबाइल स्क्रिनमा ल्याएको छु। अब म तपाईहरुलाई चाहिँ मेरो इमेलमा लान्छु है त। सिम्पली मैले चाहिँ मेरो जिमेलतिर लगेर जान्छु। अब जस्तो कि मैले चाहिँ मेरो जिमेललाई क्लिक गर्छु। अब त्यसपछि तपाईहरुलाई चाहिँ यहाँनिर देखाउँछु। म तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ डिसेम्बर 18 तारिकको मैले तपाईहरुलाई देखाइरहेको छु साथीहरु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, यसले के भनेको छ, गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भनेको छ साथीहरु है। अब मेरो चाहिँ गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन चाहिँ सक्सेसफुल भइसकेको यो मेसेज चाहिँ अलरेडी गुगल एडसेन्सले मलाई दिएको छ। अब सक्सेसफुल भइसक्यो। वेल साथीहरु, तपाईहरुको पनि सक्सेसफुल भइसकेको छ। अब समस्या कहाँनेरि छ भन्दाखेरि चाहिँ अब तपाईको चाहिँ गुगल एडसेन्स सक्सेसफुल भइसकेको छ, भेरिफिकेसन चाहिँ अब के गर्ने भनेर चाहिँ हामी अन्यलमा पर्छौं, किनकि यसले चाहिँ हामीलाई इमेल अब यति दिइसकेपछि त्यसपछि सकियो। अब हामीले चाहिँ के गर्नुपर्छ, कुन प्रोसेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई टेन्सन भइरहेको हुन्छ। अब यस्तो अवस्थामा तपाईले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईलाई भन्दैछु साथीहरु। अब जस्तै कि तपाईको चाहिँ यो जब मेसेज आउँछ, तपाईले केही नगर्नु होला, तपाई चुप्प लागि बस्नुहोस् साथीहरु है। तपाईले चाहिँ यताउति तपाईको अब ठीक छ, मेरो गुगल एडसेन्स आइडेन्टिफिकेसन भेरिफिकेसन सक्सेसफुल मेसेज त आयो, तर अब के गर्ने भन्ने कुरा, बा कतै केही मिलेको छैन, को अरु मेसेज आउँदैन कि आएको छैन, बा केही मिलेको छैन मेरो गुगल एडसेन्सको भनेर चाहिँ तपाईले चाहिँ फेरि आफ्नो गुगल एडसेन्सलाई यताउति छेडछाड गर्न थाल्नुभयो भने यसमा चाहिँ समस्या आउँछ तपाईको। अब तपाईको यति जब आइसकेपछि तपाई चुप्प लागेर बस्नुहोस्, वेट गर्नुहोस्। तपाईले चाहिँ 24 घण्टादेखि कमसेकम पनि 48 घण्टा भित्रमा तपाईलाई मेसेज आउँछ। अब हेर्नुहोस्, तपाईहरुलाई चाहिँ मैले अब डिसेम्बर 18 तारिकको चाहिँ देखाएँ। मैले डिसेम्बर 18 तारिक चाहिँ मेरो यो गुगल एडसेन्स भेरिफिकेसन सक्सेसफुल भन्ने आयो। त्यसपछि म चुप्प लागेर बसेँ। अब त्यसपछि तपाईहरुलाई चाहिँ म यहाँनिर देखाउन चाहन्छु डिसेम्बर 19 तारिक चाहिँ अब तपाईहरुले चाहिँ यहाँ मेसेज देख्न सक्नुहुन्छ है साथीहरु। अब एक दिन पछाडि म चुप्प लागि बसेँ। त्यसपछि मेरो चाहिँ गुगल एडसेन्सबाट चाहिँ अब भेरिफाईको चाहिँ पेमेन्ट एड्रेस भन्ने चाहिँ इमेल आयो। अब तपाईहरुले देख्न सक्नुहुन्छ, एक्सन रिक्वायर भेरिफाई युवर पेमेन्ट एड्रेस इन एडसेन्स। यसले चाहिँ के भनेको छ, अब यो आइडीमा चाहिँ है, यो आइडीमा भेरिफाई युवर एडसेन्स टु रिसिभ पेमेन्ट फ्रम गुगल एडसेन्स भनेको छ। अब साथीहरु यहाँ चाहिँ यसले के भनेको छ, वी सेन्ड यु पर्सनल आइडेन्टिफिकेसन नम्बर पिन मेलर अन डिसेम्बर 19 2023 द पेमेन्ट एड्रेस यु प्रोभाइड टु अस इन एडसेन्स भनेको छ। अब साथीहरु यसले चाहिँ अलरेडी पठाइसकेको छौं भनेर भनिरहेको छ। डिसेम्बर 19 तारिक 2023 मा चाहिँ हामीले चाहिँ अलरेडी पठाइसक्यौं भनेर चाहिँ भनेछ। अब यस्तो तरिकाले साथीहरु तपाईको चाहिँ मेसेज आउँछ, तपाई नातिकन बस्नुहोस्। त्यसपछि चाहिँ अब यसले चाहिँ एक हप्तादेखि चाहिँ 3 हप्ता भित्रमा चाहिँ हैन, अब यसले चाहिँ इम्पोर्टेन्ट युआर एड विल स्टप सर्भिङ इफ यु don't use PIN verify your address within 4 months from the date which is your first PIN was mail भनेको छ। यसले चाहिँ के भनेको छ भने फर्स्ट जुन चाहिँ मेल हामीले गरेको छ, यदि हामीले चाहिँ 4 महिना भित्रमा चाहिँ त्यो मेलको पिन चाहिँ हामीले चाहिँ यदि हालेनौं भने चाहिँ फेरि हाम्रो एड्सहरु चाहिँ अटोमेटिक बन्द हुन्छ, स्टप भन्छ। अनि यसले के भनेको छ भने चाहिँ इट्स युजुअली टेक 3 weeks टु गेट पिन। अब यसले चाहिँ भनेको छ तपाईको चाहिँ धेरैमा चाहिँ 3 हप्तासम्म लाग्छ तपाईको चाहिँ एड्रेस यदि तपाईले चाहिँ दिनु सही दिनुभएको छ भने 3 हप्ता भित्रमा चाहिँ तपाईको पिन आइपुग्छ भनेको छ। त्यसपछि चाहिँ अब हामीले पिन पाएपछि चाहिँ यहाँनेरि त्यसपछि सजिलैसँग भेरिफाई युअर एड्रेस भन्ने हुन्छ। त्यो सिम्पली हामीले चाहिँ पिन यो क्लिक गरेर यहाँ भित्र चाहिँ पिन हालेछौं।
वेल साथीहरु, अब पिन कसरी हाल्ने भन्ने कुरा त मेरो आएपछि मैले तपाईहरुलाई फेरि अर्को भिडियो बनाएर सिकाइ नै हाल्ने छु। अब तपाईले पनि ढुक्क बस्नुस्। यदि तपाईको गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन चाहिँ सक्सेसफुल आयो भने चाहिँ अब पर्खेर बस्नुस्। त्यसपछि 1 दिन अथवा 2 दिनपछि तपाईलाई पनि यस्तो मेल आउनेछ। वेल साथीहरु, भिडियो के कति बुझ्नुभयो जस्तो कस्तो चाहिँ कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।